माओवादी केन्द्रमा दोस्रो तहका नेता बीचको सम्बन्ध चिसिएको छ। नेकपा माओवादी केन्द्रमा वर्षमान पुन र जनार्दन शर्मा बीचको आन्तरिक द्वन्द्व बढ्दै गएको छ। गत वर्ष नेत्र विक्रम चन्द विप्लवलाई महासचिव बनाउने गरी माओवादी केन्द्रमा भित्र्याउने प्रचण्डको तयारीको खिलाफमा एक भएका पुन र शर्मा अहिले एक अर्कालाई मिनिमाइज गर्ने चरणमा पुगेको देखिएको छ। नयाँ सत्ता गठबन्धनसँगै प्रदेश सरकारहरू निर्माणको क्रममा त्यस्तो संकेत देखिन थालेको हो। शर्माको बलियो प्रभाव रहेको कर्णाली प्रदेशको मुख्यमन्त्री परिवर्तनको चलखेलले त्यस्तो संकेत गरेको हो। कर्णाली माओवादीका प्रभाव क्षेत्र हो, त्यसमा पनि शर्माको थप प्रभाव रहेको छ। त्यसैले पार्टी राजनीतिमा शर्माको प्रभाव कमजोर बनाउन उनका हरेक निर्णय मात्र होइन उनलाई सहयोग पुग्ने निर्णयहरू हुन छाडेका छन्। त्यसैले अहिले गठबन्धनभित्र पनि कर्णाली प्रदेश सरकार एमालेलाई दिने र लुम्बिनी प्रदेश माओवादी केन्द्रले लिने गरी सरकार हेरफेर हुन लागेको छ। कर्णाली प्रदेश शर्माको गृह प्रदेश हो भने पुनको गृह प्रदेश लुम्बिनी प्रदेश हो। गठबन्धनभित्र अहिले भइरहेको छलफल अनुसार लुम्बिनी प्रदेश माओवादी केन्द्रले लिँदा कर्णाली एमालेलाई छोड्नु पर्नेछ। त्यसै अनुसार छलफल अगाडि बढेको छ। गठबन्धनका दलहरू मंगलबारसम्म प्रदेश सरकारको मुख्यमन्त्रीको भागभण्डा टुङ्गो लगाउने तयारीमा छन्। त्यसैले शर्मालाई दबावमा राख्न पछिल्लो समय पुन मात्र होइन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्वयं लागेको पनि बताइएको छ। पार्टीभित्र पछिल्ला दिनमा फरक मत राख्ने हिम्मत शर्माले जुटाएका छन्। त्यही फरक मत राखेका कारण पछिल्ला दिनमा पार्टीभित्र भूमिका पनि पाउन छाडेका छन्। एक महिना अघिको स्थायी कमिटीमा शर्माले लिखित फरक मत राखेका थिए। पार्टी विधान तथा सुदूरपश्चिम प्रदेशको संसदीय दलको नेता परिवर्तन तथा इन्चार्ज सह इन्चार्ज परिवर्तनमा शर्माको पनि आपत्ति थियो। उक्त फरक मत पछि शर्माले बागमती प्रदेशको इन्चार्ज सिप पनि गुमाएका छन्। पार्टी सत्तामा रहेका अध्यक्ष प्रचण्डको सहमतिमा पुनले शर्मा र उनको सहमतिको भूमिकालाई कमजोर बनाउने रणनीति लिएको माओवादी केन्द्रका नेताहरूले बताउन थालेका छन्। त्यसै कारण कर्णाली प्रदेश सरकार एमालेले लिएर माओवादीले लुम्बिनी प्रदेश सरकार लिने प्रयास भएको हो। पार्टीमा दुई नेताको द्वन्द्वले विभाजन ल्याउने संकेत पनि बढ्न थालेको छ।